नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एकीकृत समाजवादीद्वारा स्थायी कमिटी र प्रदेश इन्चार्जहरूको जिम्मेवारी बाँडफाँड, दैनिक कार्य सम्पादनका लागि सचिवालय गठन। भारतीय प्रधानमन्त्री मोदीको पुतला दहनप्रति गृह मन्त्रालयको गम्भीर आपत्ति, संलग्नलाई कारवाही गर्ने चेतावनी। सडक निर्माणका लागि लुम्बिनी विकास कोषले आह्वान गरेको टेन्डर बन्यो विवादास्पद, नीतिगत भ्रष्टाचारको आशंका। राजनीतिक अधिकारको माग गर्दै अफगानिस्तानमा महिलाको प्रदर्शनमा तालिबानको दमन, माग पूरा नभएसम्म प्रदर्शन नरोक्ने अफगान महिलाहरूको अडान। र दोस्रो मैत्रीपूर्ण फुटबलमा भारतद्वारा नेपाल 2-1 गोल अन्तरले पराजित, नेपालका तेज तामाङको पहिलो अन्तर्राष्ट्रिय गोल। अब पूरा समाचार। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी, सचिवालय र प्रदेश इन्चार्जहरूको जिम्मेवारी तोकेको छ। आइतबार पार्टीले स्थायी कमिटी, सचिवालय र प्रदेश इन्चार्जका साथै पार्टीको दस्तावेज मस्यौदा कमिटी बनाएको पार्टी कार्यालय सचिव डाक्टर गंगालाल तुलाधरले बताउनुभयो। पार्टीको राष्ट्रिय कमिटीलाई पूर्णता दिएर पदाधिकारी चयन नहुँदासम्मका लागि काम गर्न अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र पहिले नेकपामा हुँदा स्थायी कमिटी सदस्य रहेका मुकुन्द नेउपाने, डाक्टर बेदुराम भुसाल र प्रमेश हमाल रहनु भएको स्थायी कमिटी गठन गरिएको तुलाधरले बताउनुभयो। पार्टीको दैनिक कार्य सम्पादन गर्नको लागि बेदुराम भुसालको संयोजकत्वमा प्रमेश हमाल, राजेन्द्र पाण्डे, डाक्टर गंगालाल तुलाधर, डाक्टर विजय पौडेल, जयन्ती राई र जीवनराम श्रेष्ठ रहनु भएको सचिवालय गठन गरिएको पनि कार्यालय सचिव डाक्टर तुलाधरले जानकारी दिनुभयो। नेपाल वरिष्ठ नेता कमरेड झलनाथ खनाल र पहिले नेकपामा हुँदा स्थायी कमिटी सदस्य रहनुभएका कमरेडहरू मुकुन्द नेउपाने, कमरेड डाक्टर बेदुराम भुसाल, कमरेड प्रमेश हमाल रहनुभएको स्थायी कमिटी गठन गरिएको छ। साथै पार्टीको दैनिक कार्य सम्पादन गर्नका निम्ति कमरेड बेदुराम भुसालको संयोजकत्वमा कमरेडहरू प्रमेश हमाल, कमरेड राजेन्द्र पाण्डे, डाक्टर गंगालाल तुलाधर, डाक्टर विजय पौडेल, जयन्ती राई र जीवनराम श्रेष्ठ रहनुभएको एउटा सचिवालय गठन गरिएको छ। कार्यालय सचिव तुलाधरले स्थायी कमिटीको 2वटा बैठक बसिसकेको र स्थायी कमिटीमा माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल सहित पूर्व नेकपाको अवस्थामा रहेको स्थायी समितिका सदस्यहरू रहेको बताउनुभयो। अहिले द्रुत गतिमा पार्टीका कामहरू अघि बढेको बताउँदै सचिव तुलाधरले विभिन्न विभागहरूको नाम, केन्द्रीय कार्य समितिका सदस्यहरूको कार्य विभाजनको खाका तयार गर्ने, जिल्लामा केन्द्रीय प्रतिनिधिहरू पठाउने लगायतका मुख्य एजेन्डाहरूमा पार्टीले छलफल गर्ने बताउनुभयो। हामी छलफल गर्छौँ र कुन कमरेडलाई कहाँ जिम्मा दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर हामी चाहिँ त्यसको बारेमा पनि वर्कआउट गर्छौँ। त्यसै गरिकन केन्द्रीय कमिटीका सदस्यहरूको कार्य विभाजन पनि त्यसको एउटा खाका, मोटो खाका पनि हामी तयार गर्छौँ। जिल्लामा केन्द्रीय प्रतिनिधिहरू पठाउने भन्ने कुरा छ। त्यो केन्द्रीय प्रतिनिधिहरू पठाउने सन्दर्भमा पनि हामी वर्कआउट गर्छौँ। विभिन्न पार्टीका नेताहरूसँग नेकपा एकीकृत समाजवादी आउने सन्दर्भमा पनि कुराकानी भइरहेको कार्यालय सचिव तुलाधरले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत शुक्रबारदेखि प्रारम्भ भएको गाउँ नगर ओडा अधिवेशन 38 जिल्लामा सम्पन्न भएको छ। कांग्रेस क्रियाशील सदस्यता नामावली प्रकाशित भइसकेका 56 जिल्लामध्ये 38 जिल्लामा ओडा अधिवेशन सम्पन्न भएको कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको छ। अधिकांश ओडामा सर्वसम्मत र केहीमा मतदान मार्फत ओडा कार्य समिति र क्षेत्रीय प्रतिनिधि चयन भएका छन्। क्रियाशील सदस्यता नामावली प्रकाशित भएका जिल्लामध्ये शुक्रबार 35 जिल्ला, शनिबार झापा र मुस्ताङ तथा आइतबार दाङमा ओडा अधिवेशन सम्पन्न भएको समितिले जनाएको छ। त्यस्तै भदौ 21 गते सुनसरी, नुवाकोट, धादिङ, चितवन, ललितपुर, पाल्पा, बागलुङ, नवलपुर, सल्यान, मोगु र बैतडीमा ओडा अधिवेशन हुँदैछ।
भदौ 22 गते गुल्मी, रोल्पा, प्युठान, कालीकोट र दार्चुला तथा भदौ 23 गते रुकुम पूर्व र रुकुम पश्चिममा अधिवेशन हुन लागेको छ। यसबाहेक क्रियाशील सदस्यता नामावली प्रकाशन हुन बाँकी 21 जिल्लाको नामावली भने क्रमशः प्रकाशित हुँदै जाने र यही भदौ 27 गते निर्धारित गाउँ नगरपालिका अधिवेशन सम्पन्न सबै जिल्लामा ओडाको अधिवेशन सम्पन्न गर्ने योजना रहेको पार्टी कार्यालयले जनाएको छ। सरकारले छिमेकी देशका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी र जुलुस प्रदर्शन गर्ने तथा पुतला दहन गर्ने गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। दार्चुलामा भारतीय सीमा सुरक्षा बलले तुइनको तार काट्दा महाकाली नदीमा खसेर जयसिंह धामीको ज्यान गएको विषयलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा प्रदर्शन भइरहेका छन्। मोदीको विरोधलाई लक्षित गर्दै गृह मन्त्रालयले विज्ञप्ति निकालेर छिमेकी देशका प्रधानमन्त्रीको विरोधमा भएका गतिविधिप्रति गम्भीर आपत्ति जनाएको हो। विज्ञप्तिमा मित्र राष्ट्रसँग उत्पन्न समस्यालाई वार्ता, संवाद र कूटनीतिक माध्यमबाट समाधान गरिँदै आएको र भविष्यमा उत्पन्न समस्यालाई पनि वार्ता, संवाद र कूटनीतिक माध्यमबाटै समाधान गरिने उल्लेख गरिएको छ। यस्तै मित्र राष्ट्र र त्यहाँका प्रमुख विरुद्ध हुने गतिविधि नियन्त्रण गरिने र संलग्नलाई कारवाही गर्ने पनि गृह मन्त्रालयले चेतावनी दिएको छ। सरकारले सबै मित्र राष्ट्रसँगको पारस्परिक सम्बन्ध अझै प्रगाढ बनाउन चाहेको र नेपाली भूमिमा कुनै पनि राष्ट्रका विरुद्ध गतिविधि हुन नदिन कटिबद्ध रहेको पनि जनाएको छ। प्रतिनिधि सभाका सांसदहरूले चिकित्सा शिक्षामा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याएको छात्रवृत्ति दुरुपयोग हुन नदिन सरकारसँग माग गरेका छन्। सबै समुदायले चिकित्सा शिक्षा अध्ययन गर्न पाउने गरी नियमावली बनाउनु पर्नेमा पनि सांसदहरूको जोड छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सांसदहरू मानबहादुर विश्वकर्मा, अञ्जना विसङ्खे, विद्या भट्टराई लगायतका सांसदहरूले चिकित्सा शिक्षा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि व्यवस्था गरिएको छात्रवृत्तिमा दुरुपयोग हुने गरी नियमावली बनाउने काम नगर्न सरकारलाई सचेत समेत गराउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद भट्टराईले सबैका लागि मेडिकल शिक्षामा पहुँच पुर्याउने गरी आरक्षणको व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। हामीले सबैका लागि यो मेडिकल शिक्षा पुर्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा कडा कुरा मात्रै सधैँभरि ठिक हुन्छ भन्ने होइन, कहिलेकाहीँ सरल कुराहरूले पनि धेरैलाई समेटेर जान सक्छ भन्ने मान्यता हामीले बोकेनौँ भने हामी समावेशिताको मर्मलाई पनि पुरा गर्न सक्छौँ जस्तो लाग्दैन। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद मानबहादुर विश्वकर्माले सबै समुदायले चिकित्सा शिक्षा अध्ययन गर्न पाउनुपर्छ भन्ने कानुनी व्यवस्थालाई समेत व्यवस्था हुने गरी चिकित्सा क्षेत्रसँग सम्बन्धित नियमावली ल्याउने काम नगर्न पनि सरकारसँग माग गर्नुभयो। जेहेन्दारलाई चाहिँ प्रायोरिटी दिने हो, गरिबलाई प्रायोरिटी दिने हो, सबै क्षेत्रलाई प्रायोरिटी दिने हो, सबै समुदायलाई प्रायोरिटी दिने हो, सबैलाई सगोल रूपबाट अगाडि लगेर समतामूलक तरिकाबाट चाहिँ शिक्षाको क्षेत्रमा मेडिकलको क्षेत्रमा अगाडि बढ्ने हो भन्ने कन्सेप्टमा यो विधेयक बनेको थियो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खेले सरकारी विद्यालयबाट आएका विद्यार्थीहरूलाई मेडिकल शिक्षा अध्ययनका लागि विशेष आरक्षणको व्यवस्था हुने गरी ऐन बनाउन र पिछडिएका क्षेत्रको उत्थानका लागि चिकित्सा शिक्षा अध्ययनका लागि विशेष व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। क्षमतावान मान्छेहरूले पनि 50 ल्याउँदाखेरि पनि त्यो 80 ल्याउने भन्दा क्षमतावान छन् भन्छु म। त्यस्तै गरी महिलाहरू पनि आरक्षणबाट आउनेहरूले पुरुषले 90 ल्याउने र महिलाले 50 ल्याउँदा पनि महिला क्षमतावान हो भन्छु म। कसरी त्यो परिवेशबाट त्यो निस्किएर 50% ल्यायो होला। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले मेडिकल शिक्षा अध्ययनका लागि लक्षित समुदायका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग हुन नदिन आफूहरू सचेत रहेको बताउनुभयो। सरकारीमा पढेको साँच्चै गरिबको अरू हाम्रा आधारहरू इन्डिकेटरहरूको आधारमा छुट्याउन नसकेको हुनाले हाम्रो इन्डिकेटरको आधार नै ऊ बाध्य भएर सरकारीमा पढेको भनी बुझाइको साथ हामीले त्यो हेर्दाखेरि त्यसलाई वर्गीकरण गर्न उपयुक्त नै लाग्छ। यसबाट गर्न सक्ने र हाम्रो संस्थाले गर्न सक्ने कुरामा कुनै कमी रहँदैन। यो कुराहरू मान्यज्यूलाई म आश्वस्त गराउन चाहन्छु। उपाध्यक्ष गिरीले चिकित्सा अध्ययन संस्थान अन्तर्गतका परीक्षाहरू सञ्चालनमा ढिलाइ नहुने गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मङ्सिर पुसभित्र सो संस्थान अन्तर्गतका सबै परीक्षाहरू लिने गरी सरकारवाला पक्षसँग छलफल गर्ने कामलाई अघि बढाइएको पनि उहाँले बताउनुभयो।
गोर्खा र धादिङ सिमानामा बग्ने बुढी गण्डकी नदी थुनेर बिजुली जलविद्युत आयोजना निर्माण गर्दा घरबास गुमाएकाहरूले अहिलेसम्म मुआब्जा नपाएको गुनासो गरेका छन्। सरकारले हालसम्म बुढी गण्डकी डुबान क्षेत्रका व्यक्तिगत जग्गाको मुआब्जा मात्रै दिएको छ। जग्गामा बनेको घर संरचना, फलफुलका बोटहरूको मुआब्जा भने पाएका छैनन्। काम थालेको 8 वर्ष हुँदासम्म पनि निर्माण कार्य सम्पन्न भएको छैन। यस निर्माण कार्यमा सरकारको ध्यान नगएको स्थानीयको भनाइ छ। निर्माण कार्यान्वयन नहुँदा स्थानीयको भविष्य अन्योलमा परेको सरोकार समितिको भनाइ छ। सरकारले निरन्तर व्यवस्था गर्दै आयो। न्यून मुआब्जा तोकिएको मुआब्जा पनि समयमा नपाउनु, दर्ता छुट भएका जग्गाको मुआब्जा नपाउनु, सुकुम्बासी ऐलानी जग्गामा बसोबास गर्नेहरूको सरकार सम्बोधन नहुनु, पुनर्वास पुनर्स्थापनाको ग्यारेन्टी नहुनु आदि मुआब्जा वितरणको चरणमा देखिएका मुख्य समस्या हुन्। सरकारले सुरुमा मिठा मिठा सपना देखाएर आयोजना बनाएको र अहिले त्यसको उचित मूल्याङ्कन नगरेको स्थानीयले गुनासो गरेका छन्। त्यसको अध्ययन गर्न नपाइकन फेरि अर्को सरकारले के गरिदियो, विकास समिति नै भङ्ग गरिदियो। त्यसपछिदेखि त्यो बुढी गण्डकी भट्टाभङ्ग अवस्थामा छ। अहिलेसम्म त्यो डिपिआरमाथि के भयो भने कसैले पनि डिपिआर ठिक छ छैन अध्ययन गर्नु पऱ्यो नि। अरूले बनाइदियो, यो बनाएको डिपिआर ठिक छ छैन रिभ्यू गर्नु पऱ्यो नि। प्यानल अफ एक्सपर्टबाट चाहिँ त्यसलाई पुनरावलोकन गर्नु पऱ्यो, त्यो पनि गरेकै छैन। अनि त्यसको सकारात्मक पक्ष के हो, यसको नकारात्मक पक्ष के हो, डिपिआरमा राम्रो कुरा के छ, नराम्रो कुरा के छ होइन, त्यो चाहिँ अध्ययन गर्नुपर्थ्यो। प्राविधिक रूपमा अध्ययन गर्नुपर्ने, त्यो पनि भएको छैन अहिलेसम्म। देशकै ठूलो आयोजना रहेको यो आयोजनाले धेरै जनतालाई विस्थापित गरेको र कुनै नीति नै नभएको आयोजना बन्न पुगेको स्थानीयको टिप्पणी छ। सुकुम्बासी पीडितहरूलाई सम्बोधन गरेर 10 दिनभित्र माग पूरा नगरी आन्दोलनमा उत्रने स्थानीयले चेतावनी दिएका छन्। लुम्बिनी विकास कोषमा भ्रष्टाचार उदाङ्गो बन्दा पनि संसदीय समितिहरू भने बैठक नबोलाएर त्यसलाई टार्न खोजिरहेका छन्। नीतिगत भ्रष्टाचारले चरम रूप लिएको लुम्बिनी विकास कोषका बारेमा उजुरी परिसकेपछि छानबिनका लागि चासो लिनुपर्ने संसदीय समिति थाहा नै नपाए जसरी बसिरहेको छ। लुम्बिनी विकास कोषले सडक निर्माणका लागि आह्वान गरेको टेन्डर विवादास्पद बन्यो। भ्याट बाहेक करिब 3.25 अरबको 4वटा प्याकेजमा तय गरिएको ठेक्काको हरेक प्याकेजमा पुरातात्विक आयोजनामा 20 करोडको कार्य गरेको हुनुपर्ने शर्त रह्यो। सडक र नाली निर्माण गर्न पनि सो शर्त तिर्स्याउनुले आफ्ना ठेकेदारलाई काम दिलाउन गरिएको नीतिगत भ्रष्टाचार भएको निर्माण व्यवसायी महासङ्घको आरोप छ। आफूले चाहेको मान्छेले कसरी काम दिन सकिन्छ, योग्य क्वालिफाई बनाउन सकिन्छ भन्दाखेरि सडकको चाहिँ प्रमाणपत्र बाहेक सडकको प्रमाणपत्र बाहेक 20 करोडको चाहिँ ऐतिहासिक रूपको चाहिँ काम गरेको सर्टिफिकेट पनि हुनुपर्छ भनेर जोडिदियो। प्राविधिक प्रस्तावको रिजल्ट गर्दा त्यो मिलोमतो त्यही मान्छेले काम पाएको हुन्छ, सपोर्टिङ त्यही मान्छेहरू बसेको हुन्छ भन्ने थाहा पाउँछ भनेर गोर्खापत्रको पेजमा चाहिँ तपाईँको चाहिँ एक ठाउँ एक प्याकेजको रिजल्ट, अर्को ठाउँ अर्को प्याकेजको रिजल्ट, अर्को ठाउँ अर्को प्याकेजको रिजल्ट, ताकि त्यो भिडाएर हेऱ्यो सबै जोडाएर हेऱ्यो भने त्यो मिलोमतो देखिन्छ। नीतिगत भ्रष्टाचार भएको भनेर टेन्डर आह्वान रोक्न सर्वोच्च अदालत, राष्ट्रिय सतर्कता केन्द्र हुँदै संसदको लेखा समिति, विकास समितिसम्म महासङ्घ पुगेको थियो। सर्वोच्च अदालतले अल्पकालीन आदेश जारी गर्दै टेन्डर रोके पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बेन्चमा पुगेको सो मुद्दामा विकास कोषको पक्षमा नै फैसला आयो। सर्वोच्च अदालतबाट गत साउन 3 गते आफ्नो पक्षमा फैसला आएपछि कोष टेन्डरको प्रक्रियामा अघि बढेको छ भने अदालतको आदेश आउने बेलासम्म छलफलका लागि बैठक नै नबोलाई समितिहरूले टारिरहेका थिए। प्राविधिक प्रस्तावमा योग्य ठहरिएका कम्पनीलाई यही भदौ 16 गते कोषले आर्थिक दररेटको प्रस्तावका लागि आह्वान गरेको छ। शर्तका साथ अघि बढेको टेन्डर प्रक्रियामा प्रतिस्पर्धा देखाउन आर्थिक प्रस्तावका लागि आह्वान गरेको प्रस्तावमा घुमाइफिराई हरेक प्याकेजमा हुने कम्पनी छन्। लेखा समितिमा उजुरी दिइसकेको भए पनि समितिले टेन्डर प्रक्रिया अगाडि बढ्नका लागि समयावधिसम्म बैठक नबोलाएर टार्न खोजेको बताइएको छ। संसदको विकास तथा प्रविधि समिति समेत एउटै बाटोमा छ। सो प्रक्रियामा मध्यस्थकर्ताहरूले नै आफूलाई सबैतिर सेटिङ भएको चेतावनी दिएको महासङ्घका पूर्व अध्यक्ष एच्छेध्वज कार्की बताउनुहुन्छ। 4वटा प्याकेजको ठेक्का लुम्बिनी कृष्ण, खानी अर्घाखाँची, एपेक्स, कमलजित, रामजानकी रमन कन्स्ट्रक्सन कम्पनीले पाउने बताइएको छ। उनीहरूको भनाइ के छ भने अहिले भित्रै यो चाहिँ नेपाल के अरे चाहिँ
लेखा आयोगलाई पनि उनीहरूले कुरा मिलाएको भित्री कुरा चाहिँ लेनदेन कुराबाट अनि उस समितिलाई पनि मिलाएको यो विकास तथा प्रविधिलाई पनि भन्ने कुरा छ। त्यसरी नै अदालततिर पनि हामीले चाहिँ मिलायौँ भन्ने उनीहरूको कुरा छ। अनि सँगसँगै प्रोजेक्टलाई नि मिलाएको कुरा छ। अख्तियारमा समेत हामीले मिलाइसक्यौँ भनेपछि सबैतिर मिलाइसकेपछि यो काम केही हुँदैन, हामीले चाहेको हुन्छ भनिदियो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराज साक्य भने टेन्डर प्रक्रियामा नीतिगत भ्रष्टाचारका कुरा उठे पनि सर्वोच्चबाट फैसला आइसकेको सन्दर्भमा कार्य रोक्न नहुने बताउनुहुन्छ। पुरातात्विक ठाउँमा कार्य गर्दा त्यसको ऐतिहासिकता ख्याल गर्नुपर्ने आवश्यकता हुने उहाँको जिकिर छ। सार्वजनिक खरिद ऐन अनुसार नियमानुसार ठिक छ उहाँहरूले गर्नुभएको, त्यसै कारणले गर्दाखेरि यसमा अन्तरिम आदेश जारी गर्नु परेन। तपाईँहरू काम अगाडि बढाउनुहोस् भन्ने किसिमको सर्वोच्च अदालतले नै आदेश दिएपछि हामीले यो काम अगाडि बढाएका हौँ। त्यही आधारमा त्यहाँ कुनै पनि काम गर्दा एचआइए गरेको हुनुपर्छ, एचआइए हुनुपर्छ भन्ने छ होइन। हेरिटेज इम्प्याक्ट एसेसमेन्ट अब लुम्बिनीमा काम गर्दाखेरि कुनै ठाउँमा खन्दै कुनै पुरातात्विक क्षेत्र भेट्यो भने तुरन्तै त्यहाँ रोकेर अगाडि कसरी जाने भन्ने युनेस्कोसँग सल्लाह गरेर जानुपर्ने हुन्छ। लुम्बिनी विकास कोषका योजना प्रमुख इन्जिनियर सरोज भट्टराई भने खरिद प्रक्रिया पारदर्शी भएको दावी गर्नुहुन्छ। अब हामीले चाहिँ सार्वजनिक खरिद ऐन तथा विनियमावली अनुसार चाहिँ टेन्डर डकुमेन्ट बनिसकेको छैन, त्यसमा केही कुरो भाइलेन्स भएको छ कि छैन, हाम्रो आवश्यकताभन्दा फरक कुरो मागिएको छ कि छैनौँ। जस्तै अब हामीले चाहिँ रोड बनाउनु पर्ने थियो, बिल्डिङको एक्सपिरियन्स मागेर गऱ्यौँ कि अथवा अर्थप बनाएर गरेर हामीले जे बनाउनु पर्ने हो त्यो कुराहरूसँगै सेरोफेरोमा भएको कुराहरू हो। अब तर्कको कुरोलाई त अब ट्विस्ट जे कुनै पनि कुरामा 100% सेटिस्फ्याक्सन त कोही हुन सक्दैन होला जस्तो लाग्छ। हुन त प्राविधिक प्रस्ताव पारित भएपछि आर्थिक प्रस्तावका लागि गरिएको आह्वानमा कुनै शङ्का देखिए टेन्डर खुलेको दिनबाट 1 हप्तामा खरिद प्रक्रियामा भाग लिएका अन्य कम्पनीले निवेदन हाल्न सक्छन्। कार्यालयले 5 दिनमा निवेदन उप निर्णय गर्नुपर्छ। चित्त नबुझेमा अदालतका पूर्व न्यायाधीश रहने सार्वजनिक खरिद पुनरावलोकनमा पनि निवेदन दिन सक्छन्, जसको निर्णय जिल्ला अदालत सरहको हुन्छ। महासङ्घले भने समयावधि सकिन 2 दिन बाँकी छँदा सबैतिर सेटिङ भएको भन्दै धरौटी राखेर गर्नुपर्ने निवेदनबाट केही हुने आश लिएको छैन। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। हिन्दू महिलाहरूले अत्यन्त उत्साहका साथ मनाउने पर्व तीज नजिकिँदै गर्दा बजारमा चहल पहल सुरु भएको छ। अहिले चुरा, पोते, धागो लगायतका श्रृङ्गारका सामानको खरिद बिक्री गर्नेहरूको बजारमा व्यस्तता बढ्दो छ। हरितालिका तीज नेपाली चेलीहरू माइतीमा जम्मा भई भेटघाट गर्ने, रमाइलो गर्ने, दर खाने, नाचगान गर्ने हर्षको पर्व हो। परम्परादेखि यस चाडमा नारीहरू रातो चुरा, टीका पोते, धागो र रातै वस्त्रमा सजिने गर्छन्। तीज नजिकिँदै गर्दा अहिले बजारमा तीज लक्षित चहल पहल सुरु भएको छ। लकडाउन भए पनि बजारलाई खुकुलो बनाइएको कारण परम्परादेखि मानिआएको चाडलाई निरन्तरता दिनेहरू किनमेल गर्न बजारसम्म आइपुगेको बताउँछन्। हामी नारीहरूले चाहिँ अब तीजको बेलामा रातो, पहेँलो, हरियो लाउनु पर्ने भएको भएर अब पहिलादेखि नै हाम्रो आमा दिदी बहिनीहरू सबैले मानिआउनु भएको भएर अब यो लाउने एउटा रमाइलो पर्व मनाउनको लागि नै होला। अहिले इन्द्रचोक असनमा पोते पसलहरूमा ग्राहकको भिड बाक्लो देख्न सकिन्छ। बजारमा चहल पहल बढे पनि व्यापार भने कोरोनाका कारण अघिल्ला वर्ष झैं हुन नसकेको व्यापारीहरूको भनाइ छ। पोते सुनको पूरक वस्तु भएको र सुनको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएकाले पोतेको व्यापार सुस्ताएको व्यापारीहरूको ठम्याइ छ। त्यस्तै कोरोनाका कारण मानिसहरूको आम्दानी घट्दा किन्ने चाहना घटेको बताउँछन् व्यापारीहरू। तीज आउनलाई जम्मा 3 दिन बाँकी छ, त्यही भएर भिड चाहिँ अवश्य पनि बढेको क्राउड छ, तर जस्तो पहिला हुन्थ्यो त्यस्तो छैन। कोरोनाको प्रभावले गर्दाखेरि कमै छ। गर्नलाई कठिनाइ छैन, तर अब कोरोनाले त तपाईँको विश्वलाई नै भएको छ। त्यही भएर अहिले यसपालिको समय 1.5 वर्षदेखि चाहिँ चाहिने जति सामान चाहिँ आएको छैन, कम आइरहेछ। तर जुन हिसाबको बिजनेस छ धेरै लोएस्ट छ अहिले। तीजलाई लक्षित गरेर युरोपका अधिकांश मुलुकबाट नेपालमा पोते आयात हुने गरेको छ। त्यस्तै चुरा, टीका लगायतका श्रृङ्गारका सामान भारत, चीन, फिलिपिन्स, हङकङ लगायतका मुलुकबाट ल्याइने गरिएकोमा कोरोना विश्वव्यापी बनेपछि सामान आयात गर्न मुस्किल भएको व्यवसायीहरूको भनाइ छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, इन्द्रचोक, काठमाडौँ।
मानव वेशविखन मुक्त समाज हाम्रो प्रतिबद्धता सबैको प्रयास र ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा पनि मानव वेशविखन तथा ओसार पसार विरुद्धको 15औं राष्ट्रिय दिवस मनाइएको छ। दिवसको अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले भर्चुअल माध्यम मार्फत कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा सहभागीहरूले अहिले कोरोना महामारीका कारण रोजगारी गुम्दा धेरैजसो मानिसको बेचबिखनको जोखिममा परेको औँल्याएका थिए। वैदेशिक रोजगारी, आप्रवासन र शिक्षाको आवरणमा पनि नेपालबाट मानव वेशविखन हुने कार्यक्रममा जानकारी गराइएको थियो। समाज परिवर्तनका लागि मानव वेशविखनको अन्त्य हुनै पर्ने र कानुनमा भएको सजाय लागू हुनुपर्ने विषयमा पनि कार्यक्रममा छलफल भएको थियो। दिवसकै अवसरमा मानव वेशविखन विरुद्धको अभियानमा नेपाल सरकारबाट सम्मानित भएको पहिलो संस्था शक्ति समूहकी अध्यक्ष चरीमाया तामाङले जसको सवाल उसको नेतृत्वको लागि मानव वेशविखन विरुद्धको अभियानमा सङ्गठित भएको बताउनुभयो। र भन्नुपर्दाखेरि शक्ति समूह जसको सवाल उसको नेतृत्वको लागि हो र त्यही सन्दर्भसँगै जोड्दाखेरि हामी मानव वेशविखन प्रभावित नेपाली महिला दिदीबहिनीको मानव वेशविखन विरुद्धको अभियानको रूपमा चाहिँ सङ्गठित छ हामी। आज पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 1089 जनामा संक्रमण पुष्टि हुँदा 1534 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 7971 जनाको नमुना परीक्षण गर्दा 1089 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा निको भएका सहित नेपालमा कोरोनाबाट संक्रमण मुक्त हुनेको संख्या 7,27,185 पुगेको छ। यस्तै थपिएका सहित 8,54,321 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसका कारण आज थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,838 पुगेको छ। अहिले नेपालभर 31,248 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ, जसमध्ये 523 जनाको आइसियु र 162 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। पर्यटन व्यवसायीहरूले तत्काल विदेशी पर्यटकहरूलाई नेपालभित्र आउने गरी नीतिगत निर्णय लिन सरकारसँग माग गरेका छन्। नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामा, पर्वतारोही सानु शेर्पा, ट्रेकिङ गाइड फुडोमा शेर्पा लगायतका पर्यटन व्यवसायीहरूले विदेशी पर्यटकहरूलाई नेपालभित्र आउने गरी नीतिगत निर्णय लिन सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँहरूले पर्यटकहरूलाई नेपाल आउने वातावरण बनाउन क्वारेन्टाइनमा नबस्ने व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएका छन्। सरकारले नीतिगत निर्णय गरेर टुरिज्म ओपन छ, कोभिडको सतर्कता हुने रुल र रेगुलेसन यो 2 नाइट बस्दाखेरि नेगेटिभदेखि आफ्नो फिल्डमा जाने, पोजिटिभदेखि त्यो त सिस्टममै भन्यो। सङ्घले पर्यटकहरूका लागि आवश्यक ट्राभल, ट्रेकिङ र होटलहरूको व्यवस्था मिलाउन सस्तो ब्याज दरमा लोन प्रवाह गर्न पनि सरकारसँग आग्रह गरेका छन्। हिम आरोही सानु शेर्पाले विदेशी पर्यटकहरूलाई नेपालभित्र आउने गरी आवश्यक वातावरण बनाउन सरकारलाई दबाब दिनुभयो। सरकारले सरकारले त भन्नै पर्दाखेरि त अब यो टुरिज्म क्षेत्रमा त अब यो क्वारेन्टाइनहरू हटाउने, त्यसलाई सबभन्दा अगाडि चाहिँ त्यसलाई खोलिदिने, ओपनमा राख्ने। अब क्वारेन्टाइन हटाइदियो भने त कति विदेशी पर्यटकहरू आउँछ नि हाम्रो नेपालमा, कति पहाड, हिमाल, जङ्गल, तराई सब मिलेको ठाउँ हो नि त हाम्रो ठाउँ। अब हाम्रो भनाइ चाहिँ हो, अब सरकारले जसरी हुन्छ राम्रो हुने, अब जसरी हुन्छ विदेशी भित्राउने चाहिँ गर्नु पर्यो होइन, त्यो वातावरण मिलाउनु पर्यो, दिनु पर्यो। पर्यटक व्यवसायीहरूले कोरोनाबाट बच्न स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर अघि बढ्दा नेपालको पर्यटक क्षेत्र फस्ट्याएर जानेतर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
नेपाल हस्तकला महासंघ र इन्टेरियर डिजाइनर एसोसिएसन अफ नेपालले इन्टेरियरमा हस्तकलालाई समायोजन गर्ने आइडिया प्रदान गर्ने प्रतिस्पर्धाका लागि 3 जनालाई आइडिया आइकन 2021 को टाइटल प्रदान गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच इन्टेरियर डिजाइनमा हस्तकलालाई समायोजन गर्दै हस्तकलालाई व्यावसायिक रूप दिन सकिने सन्दर्भमा आफ्नो अवधारणा प्रस्तुत गरी विजेता भएका 3 जनालाई आइडिया आइकन 2021 को टाइटल सहित नगद पुरस्कार प्रदान गरेको हो। विजेताहरू रविना श्रेष्ठ, रोशन ठाकुर र नीलिमा प्रधानले क्रमशः 25,000, 15,000 र 10,000 रुपैयाँ नगद पाउनु भएको छ। आजको कार्यक्रम हामीले नेपाल हस्तकला महासंघ र इन्टेरियर डिजाइनर एसोसिएसन अफ नेपालको बीच अब इन्टेरियरमा हस्तकलालाई कसरी समायोजन गर्न सकिन्छ, हस्तकलालाई यसले व्यावसायिक रूप कसरी दिन सकिन्छ भन्ने हिसाबले संयुक्त रूपमा आयोजना गरेका थियौँ। यसको मुख्य उद्देश्य भनेको नेपाल सरकारले जुन कोसेली घरको अवधारणा ल्याएको अवस्था छ। परम्परागत रूपमा रहेको हस्तकलाको सिप नयाँ पुस्तामा हस्तान्तरण हुन नसकेको र नयाँ पुस्ता आकर्षित हुन नसकेको अवस्थामा देशको मौलिक कला संस्कृतिलाई नयाँ प्रविधिको समेत अवलम्बन गर्दै संरक्षण गर्न आइडिया आइकन 2021 ले महत्त्वपूर्ण भूमिका खेल्ने साक्यले बताउनुभयो। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कले ओह्रालो लागेको छ। साताको पहिलो दिन नै कारोबार सुरु भएपछि लगत्तै ओह्रालो लाग्न थालेको नेप्से बजार बन्द हुने क्रमसम्म पनि ओह्रालो यात्रामा नै रह्यो। कारोबार सुरु भएको 1 घण्टामा नै झण्डै 100 अङ्कले ओह्रालो लागेको नेप्से 5% बढीले घट्दा करिब 40 मिनटसम्म बजार नै बन्द भयो। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार नेप्से 108.26 ओह्रालो लागेर 2818.72 बिन्दुमा उर्लिएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 19.76 बिन्दुले घटेर 522.01 मा उर्लेको छ। कुल 223 कम्पनीको 2,30,79,832 किता शेयर 18 अर्ब 24 करोड 3,91,045 मूल्यमा खरिद बिक्री भए। आइतबारको कारोबारपछि बजार पुँजीकरण 39 खर्ब 44 अर्ब 95 करोड 39,10,000 बराबर पुगेको छ। अब खेलकुद समाचार। दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा भारतले नेपाललाई पराजित गरेको छ। दशरथ रङ्गशालामा आइतबार भएको दोस्रो मैत्रीपूर्णमा भारतले नेपाललाई 2-1 गोल अन्तरले हराएको हो। भारतको जितमा कप्तान सुनिल छेत्री नायक रहेका हुन्। उनले 1 गोल गर्नुका साथै थप 1 गोलको अवसर सृजना गरे। नेपालका तेज तामाङले 1 गोल फर्काए। खेलको 62औं मिनेटमा फारूक हाजी चौधरीको गोलमा भारतले अग्रता बनाएको थियो। भारतीय डिफेन्डर चिन्गलेन साना सेङ कोन्सामको क्रसमा सुनिल छेत्रीले हेड मार्फत डिबक्सभित्र उपलब्ध गराएको बलमा चौधरीले गोल गरेका थिए। खेलको 80औं मिनेटमा कप्तान छेत्रीले गोल गर्दै भारतको अग्रता दोब्बर बनाउने काम गरेका हुन्। गोलका लागि हतारिएको नेपाली टिम विरुद्ध काउन्टरमा छेत्रीले भारतका लागि दोस्रो गोल गरेका थिए। खेल सकिन 5 मिनेट अघि तेजले नेपालका तर्फबाट 1 गोल फर्काएका हुन्। राष्ट्रिय फुटबल टिमबाट तेजले पहिलो अन्तर्राष्ट्रिय गोल गर्न सफल भएका छन्। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपालले भारतलाई मैत्रीपूर्ण फुटबल खेलका लागि काठमाडौँमा आतिथ्यता प्रदान गरेको थियो। बिहिबार पहिलो मैत्रीपूर्ण खेलमा नेपाल र भारतले 1-1 गोलको बराबरीमा खेलेको थियो। अब मौसम समाचार। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी, सचिवालय र प्रदेश इन्चार्जहरूको जिम्मेवारी तोकेको छ। आइतबार पार्टीले स्थायी कमिटी, सचिवालय र प्रदेश इन्चार्जका साथै पार्टीको दस्तावेज मस्यौदा कमिटी बनाएको पार्टी कार्यालय सचिव डाक्टर गंगालाल तुलाधरले बताउनुभयो। विभिन्न पार्टीका नेताहरूसँग नेकपा एकीकृत समाजवादी आउने सन्दर्भमा पनि कुराकानी भइरहेको कार्यालय सचिव तुलाधरले बताउनुभयो। गोर्खा र धादिङ सिमानामा बग्ने बुढी गण्डकी नदी थुनेर बिजुली जलविद्युत आयोजना निर्माण गर्दा घरबास गुमाएकाहरूले अहिलेसम्म मुआब्जा नपाएको गुनासो गरेका छन्। सरकारले हालसम्म बुढी गण्डकी डुबान क्षेत्रका व्यक्तिगत जग्गाको मुआब्जा मात्रै दिएको छ। जग्गामा बनेको घर संरचना, फलफुलका बोटहरूको मुआब्जा भने पाएका छैनन्। मानव बेचबिखन मुक्त समाज, हाम्रो प्रतिबद्धता, सबैको प्रयास र ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा पनि मानव बेचबिखन तथा ओसार प्रसार विरुद्धको 15औं राष्ट्रिय दिवस मनाइएको छ। दिवसको अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले भर्चुअल माध्यम मार्फत कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा सहभागीहरूले अहिले कोरोना महामारीका कारण रोजगारी गुम्दा धेरैजसो मानिसको बेचबिखनको जोखिममा परेको औल्याएका थिए। अफगानिस्तानमा राजनीतिक अधिकारको माग गर्दै महिलाहरूले गरेको प्रदर्शनमा तालिबानले दमन गरेको छ। काबुल र हेरातमा महिलाहरूले गरेको प्रदर्शनमा तालिबानले लाठीचार्ज र मरिचको धुलो प्रयोग गरेर दमन गरेको हो। तालिबानको दमनका कारण दर्जनौं महिला घाइते भएका छन्। काबुलमा भएको प्रदर्शनमा तालिबानले असुर ग्यास र पेपर स्प्रे प्रहार गरेको छ। दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल र भारतबीच भएको प्रतिस्पर्धामा भारत 2-1 ले अग्रता कायम गरेको छ। साफ च्याम्पियनसिप आगामी अक्टोबर 1 देखि 16 गतेसम्म आयोजना हुने तालिका रहेको छ। नेपाल र भारतबीचको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।